हेलो, मलाई सुनिराख्नु भएको छ? Yes, sir. सुनेछ सर सुनेछ। र सेकेन्ड पार्टमा चाहिँ हाम्रो प्रपर्टी भ्यालुएसन छ। फर्स्ट पार्टमा हामी इस्टिमेसन एन्ड कस्टिङ गर्छौँ। इस्टिमेसन कस्टिङमा हाम्रो प्रोजेक्टहरूको इस्टिमेट कसरी गर्ने, कस्टिङ कसरी निकाल्ने भन्ने हामी ट्रेनिङ डेलिभर गर्छौँ भने सेकेन्ड पार्टमा हाम्रो प्रपर्टी भ्यालुएसन आउँछ। प्रपर्टी भ्यालुएसनमा पनि हाम्रो ल्यान्ड एन्ड बिल्डिङको प्रपर्टी भ्यालुएसन कसरी गर्ने है। र सँगसँगै यो सबै चिजको लागि हाम्रो प्रिभेलिङ हाम्रो नेपालको कन्टेक्स्टमा हाम्रो प्रिभेलिङ गाइडलाइन्सहरू के छ, पोलिसिजहरू के छ, त्योसँग पनि थोरै फ्यामिलियर भएर हामी काम कसरी गर्ने, हाम्रो यो अब्जेक्टिभको साथ हामी चाहिँ यो ट्रेनिङलाई सञ्चालन गर्दैछौँ। र अब हामीले यो ट्रेनिङमा चाहिँ हाम्रो के कस्तो चिजहरू इन्कर्पोरेट गरेका छौँ, के कस्तो चिजहरूलाई इन्क्लुड गरेका छौँ होइन, यो ट्रेनिङको स्कोप के हो भनेर एकचोटि थोरै हेरौँ। अघि भने जस्तै फर्स्ट पार्टमा हाम्रो इस्टिमेसन एन्ड कस्टिङ छ है। हामी धेरैजनालाई थाहा हुन्छ, सबैजनालाई थाहा भएकै कुरा हो है। इस्टिमेट के हो त है। बेसिकली भन्नुपर्दाखेरि कुनै पनि प्रोजेक्टको काम सुरु गर्नुभन्दा अगाडि त्यो प्रोजेक्टमा कति क्वान्टिटी खपत हुन्छ, त्यसको कस्ट कति हो भनेर निकाल्नु नै त्यो इस्टिमेट भयो है। अब हामी किन इस्टिमेट गर्छौँ, यो पनि हामीले काम लन्च गर्नुभन्दा अगाडि प्रायर नै हामीलाई त्यसको कस्टिङ थाहा होस्। र सँगसँगै यो मेन पर्पज सँगसँगै इस्टिमेसनको हाम्रो अर्को एक्जिलरी पर्पजहरू पनि हुन्छ है। एक्जिलरी पर्पजहरू सँगसँगै जस्तै कि क्वान्टिटीहरू कति थाहा पाउने, इस्टिमेसनको क्वान्टिटीको आधारमा कुनै पनि प्रोजेक्ट लन्च गर्ने बेलामा त्यसको चाहिँ सेड्युलिङहरू कसरी गर्ने होइन, यो पर्पजहरू आदि इत्यादि इस्टिमेसन सँगसँगै जोडेर आउने के पर्पजहरू छ त्यसको पनि ब्रिफ एउटा हामीले ब्रिफिङ गर्छौँ। सो इस्टिमेसन गर्नुको लागि एज एन इस्टिमेटर हाम्रो रिक्वायरमेन्ट, हाम्रो क्वालिफिकेसन्स के हुनुपर्छ, मिनिमम रिक्वायरमेन्ट्स है। जस्तै कि हामीलाई सिभिल वर्कहरूसँग फ्यामिलियर हुनुपर्ने हुन्छ होइन, हामीलाई विभिन्न कन्स्ट्रक्सन मेथोडोलोजीहरूसँग फ्यामिलियर हुनुपर्ने हुन्छ आदि इत्यादि। हामीलाई के कस्तो रिक्वायरमेन्टहरू चाहिन्छ त है, त्यो रिक्वायरमेन्टहरूमा हामीले के कस्तो क्वालिटीहरू हामी यहाँ डेभलप गर्छौँ त्यो पनि हामी यहाँ एकचोटि हेर्छौँ। लाइकवाइज मेथड अफ इस्टिमेसन है। मेथड अफ इस्टिमेसनमा पनि हामी त्यहाँ धेरैवटा मेथड अफ इस्टिमेसन हुन्छ। जेनरली क्याटेगोराइज गर्नु पर्दाखेरि एउटा एप्रोक्सिमेट इस्टिमेट, अर्को डिटेल इस्टिमेट है। त्यो दुईटै क्याटेगोरीको हामी चाहिँ जेनरल यसको चाहिँ मेथड अफ इस्टिमेसनमा दुईटै क्याटेगोरीमा हामी वर्क गर्छौँ है। त्यसमा ध्यान दिनुपर्ने कुराहरू जस्तै कि युनिट कन्सिस्टेन्सी होला। एउटा इस्टिमेट कुनै पनि एउटा स्ट्रक्चरको इस्टिमेट गर्नुपर्ने बेलामा यसको युनिट कन्सिस्टेन्सीको कुराहरू ध्यान दिनुपर्ने हुन्छ, त्यसको वर्कएबिलिटी कन्सिडरेसनको कुराहरू ध्यान दिनुपर्ने हुन्छ। वर्कएबिलिटी कन्सिडरेसन भन्दाखेरि हामीले इस्टिमेट गरेको कुरा फिल्डमा इम्प्लिमेन्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा है ध्यान दिनुपर्ने हुन्छ। सपोज हामीले खाल्डो खन्नुपर्ने भन्ने इस्टिमेट गर्नु छ, 5x5x5 को खाल्डो खन्न मजाले सकिन्छ फिल्डमा, तर 6 इन्च चौडाइको 5 फिट गहिरो खाल्डो खन्नु पर्यो भने हम्मे पर्छ, किनभने त्यसको लागि स्पेसल टुल्स एन्ड इक्विपमेन्ट्सहरू चाहिन्छ होइन। त्यो वर्कएबिलिटी कन्सिडरेसनहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ है। त्यसमा विभिन्न वर्कएबिलिटी कन्सिडरेसनहरू छ, हामी ड्युरिङ द ट्रेनिङ सेसन्स हामी त्यसको कुरा गर्छौँ। र मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको इस्टिमेटलाई हामीले एक्युरेसी निकाल्नु। हामीले कसरी इस्टिमेटलाई एक्युरेसीतिर हामीले त्यसलाई पोलिस गर्छौँ त होइन। एक्युरेसी हुँदाखेरि र नहुँदाखेरिको त्यसको इम्प्याक्टहरूको बारेमा पनि हामी ब्रिफली छलफल गर्छौँ। अब हामीले यो इस्टिमेट गर्ने बेलामा चाहिँ हजुर केही क्वेसन्स थियो? अगाडि बढौँ है। सो हाम्रो यो इस्टिमेसनको हामीले यो थ्योरी पार्ट सँगसँगै हाम्रो अर्को मेजर पार्ट भनेको हामीले इस्टिमेसन चाहिँ कसरी गर्छौँ त, कुनै पनि स्ट्रक्चरको क्वान्टिटी कसरी निकाल्छौँ, कस्टिङ कसरी निकाल्छौँ भन्ने हामीलाई चाहिँ हामी अड्किन्छौँ त्यहाँ, किनभने विभिन्न आइटम अफ वर्क हुन्छ हो।
त्यो विभिन्न आइटम अफ वर्कहरुको इच एन्ड एभ्री आइटम अफ वर्कहरुको हामी एस्टिमेसन कसरी गर्छौं त है। सो त्यसको लागि चाहिँ हामीले हाम्रो कोर्समा कोर्स कसरी अगाडि लगाएका छौं भने हाम्रो ट्रेनिङ मेथोडोलोजी अनुसार हामीले कुनै एउटा स्ट्रक्चरको केस स्टडी गर्छौं र जेनरली युज हुने आइटमहरुको चाहिँ हामीले इन्डिभिजुअल रूपमा त्यसलाई चाहिँ त्यो केस स्टडीलाई सँगसँगै अगाडि लगेर त्यसलाई हामी क्लासमै हामी त्यसको चाहिँ एस्टिमेसनहरु गर्ने र सँगसँगै तपाईहरुलाई असाइनमेन्टको रूपमा थोरै असाइनमेन्टहरु सहित लगेर तपाईहरुको चाहिँ स्किल डेभलपमेन्टतिर हामी लाने है। अब त्यसमा जनरल वर्क्सहरुमा चाहिँ जनरली युज हुने वर्कहरु भनेको चाहिँ जस्तै अर्थवर्क होला हैन, माटो खन्ने कामहरु, अर्थवर्कसँगै माटो खन्ने सँगसँगै माटो पुर्ने हैन। अर्को भनेको कङ्क्रिटिङ होला, कङ्क्रिटिङ भनेको मेजर पार्ट नै हुन्छ। कङ्क्रिटिङ सँगसँगै जोडेर आउने भनेको फर्म वर्क्स, फर्माको काम र डन्डीको काम है। अब डन्डीको काममा पनि एकदम हामीले चाहिँ एकदम वान अफ द मेजर पार्ट अफ एस्टिमेसन नै हुन्छ र हामीले यसमा हाम्रो ट्रेनिङ सेसनमा पनि हामीले यसलाई चाहिँ राम्रोसँग एस्टिमेसनको लागि हामीले चाहिँ यसलाई प्रोभिजन्स गरेको छौं। र डन्डीको एस्टिमेसन गर्ने बेलामा एउटा भनेको एप्रोक्सिमेटली गरिन्छ, अर्को भनेको चाहिँ बार बेन्डिङ शेड्युल अनुसारले गरिन्छ है। बार बेन्डिङ शेड्युल भनेको कुनै पनि शेप अफ बार कतिवटा लाग्छ, कति डायमिटरको डन्डी युज भइरहेको छ हैन, र त्यो अनुसारले त्यसको वेट क्याल्कुलेट गर्दै जानु है। यो एउटा बार बेन्डिङ शेड्युलको यहाँ फर्मेट छ। हामी यसको लागि दुईटा क्लास दुईटा या तीनटा क्लासमा हामी डिस्कसन नै हुन्छ, थरो डिस्कसन नै गर्छौं हामी यसको लागि। सो जस्तै कि यहाँ हेर्नुस् त आइसोलेटेड फुटिङको छ, यसमा 12 mm को बार युज भएको छ, यहाँ शेप अफ बारको ड्र भएको छ, नम्बर अफ बार कतिवटा छ भनेर पत्ता लगाएको छ र अल्टिमेटमा यो बारको कति वेट आउँछ भनेर कति केजी आउँछ त भनेर हामीले यसमा पत्ता लगाएको छौं। यही फर्मेटमा हामी बार बेन्डिङ शेड्युल गर्छौं। हामीले बार बेन्डिङ शेड्युल गर्ने बेलामा पनि हामीले एस्टिमेसनलाई फोकस भएर बार बेन्डिङ शेड्युल गर्छौं, डिजाइनलाई भन्दा पनि। त्यसपछि अरु विभिन्न आइटम अफ वर्कको हामी एस्टिमेसनहरु गर्ने बेलामा जस्तै मेसनरी वर्क होला हैन, काठको कामहरु होला, वुडन वर्क्सहरु हैन, जस्तै यो पोइन्टिङ वर्क्सहरु होला। त्यसपछि फिनिशिङ वर्क्स, कुनै पनि स्ट्रक्चरलाई फिनिशिङ दिनको लागि अब के कस्तो आइटम अफ वर्कहरुको कुराहरु गर्नुपर्छ, जस्तै कि बिल्डिङमा हेर्ने हो भने प्लास्टर होला, पेन्टिङ हैन, फ्लोरिङमा अब कोरा मसिनो गर्ने कि टाइल मार्बल गर्ने कि कुन कस्तो खाले फ्लोरिङ हुन्छ त। सिमिलरली रेलिङ हैन, रेलिङ भन्दाखेरि अब कौसीमा होला अथवा फर्याङमा होला, डोर विन्डोमा होला। त्यसपछि आदि विभिन्न चीजहरु यिनीहरुको एस्टिमेट इन्डिभिजुअली कसरी गर्छौं हामी वन बाइ वन हामी हेर्छौं। सँगसँगै अहिले हामीले धेरै जनाको हाम्रो चाहिँ क्युरियोसिटी चाहिँ के छ भने अहिले हामीले बजारमा आफ्नो स्पेशली आफ्टर अर्थक्वेक धेरैवटा हामीले स्टिल स्ट्रक्चर्सहरु पनि हामीले देख्न सक्छौं है। अब स्टिल स्ट्रक्चर्सहरु भनेर हामीले एज अ होल इन्टायर स्काई स्क्रापर्सहरु पनि हुन सक्छ हैन, मल्टी स्टोरी बिल्डिङहरु पनि हुन सक्छ स्टिल स्ट्रक्चर्सहरुमा भने सिम्पल यस्तो यो गेटहरु मात्र पनि हामीले यो मेटल वर्क अर स्टिल स्ट्रक्चर्समै मेटल वर्कमै पर्छ है। यिनीहरुको हामी एस्टिमेटहरु कसरी गर्छौं त है, त्यो पनि हामी हाम्रो सेक्सनमा हेर्छौं है। अहिले हामी सामान्य ट्रसदेखि लिएर मल्टी स्टोरी बिल्डिङहरुसम्म पनि हामीले अहिले देख्न सक्छौं। पछि सायद यो भन्दा पनि डेभलप भएर हाई स्काई स्क्रापर्सहरुमा पनि डेभलप हुन्छ होला। सो यिनीहरुको एस्टिमेसन गर्ने बेलामा हामी के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरु हामी ब्रिफली यसमा डिस्कस गर्छौं र कुनै एउटा स्याम्पल स्ट्रक्चरको हामी एस्टिमेट पनि गर्छौं है। हामीले अब एस्टिमेसनलाई चाहिँ हामीले एस्टिमेट गर्ने चाहिँ कुन फर्मेट हुन्छ भनेर यसमा देखाउन खोजेको हो। सो एस्टिमेसनको फर्मेट हामीले पहिला पढ्दै आएको फर्मेट नै हुन्छ। यसमा सिरियल नम्बर, त्यसपछि डिस्क्रिप्सन, यो डिस्क्रिप्सनमा चाहिँ हामीले कुन ठाउँको एस्टिमेट गर्दै छौं त भनेर हामीले यसमा क्लियर पिक्चर आउने गरिकन यसमा डिस्क्रिप्सन गर्छौं है। डिस्क्रिप्सन चाहिँ बुझ्ने खाली हुनुपर्छ। यो एकजनाले गरेको एस्टिमेट अर्कोले पनि बुझ्ने खाली हुनु पर्यो है। यो नम्बर भनेको नम्बर अफ स्ट्रक्चर हो, लेन्थ, विड्थ, हाइट, क्वान्टिटी, युनिट, रिमार्क्स है। यसमा यसको डाइमेन्सन्सहरु राखेर यसमा क्वान्टिटी निकाल्ने
र यो कुन चाहिँ युनिटमा हामीले डाइमेन्सनहरुको युज गरिराखेका छौं है। युनिट कन्सिस्टेन्सी भनेको चाहिँ यहाँ आउँछ, एउटा युनिट लेन्थ मिटरमा नाप्ने र हाइट फिटमा नाप्ने गरेर चाहिँ हुँदैन। मिटरमा नापेको छ भने सबै मिटरमै नाप्नु पर्यो र यसलाई कन्सिस्टेन्ट रूपमा कन्सिस्टेन्ट युनिटको प्रयोग गर्नु पर्यो। त्यो भएपछि हाम्रो चाहिँ एक्युरेसीतिर बढी आउँछ है। र यो फर्मेटमा हामीले एस्टिमेटलाई चाहिँ प्रेजेन्ट गर्छौं। सिमिलरली कस्टिङ है, एस्टिमेटले चाहिँ अब हामीलाई सुरुमा दिने भनेको क्वान्टिटीहरु कति आउँछ त, कुनै पनि कामको क्वान्टिटी कति आउँछ भनेर हामीलाई देखाउँछ भने हाम्रो कस्टिङले चाहिँ त्यसको कति पर्छ त अमाउन्ट भन्ने कुरा नै हाम्रो कस्टिङ हो है। कस्टिङमा हामीले सिम्पली यो फर्मेटमा हामी यता डिस्क्रिप्सन लेख्छौं, युनिट लेख्छौं र कति क्वान्टिटी छ एस्टिमेटबाट आएको क्वान्टिटीलाई त्यसको युनिट रेटले मल्टिप्लाई गरेर अमाउन्ट निकाल्छौं है। त्यो भनेको हामीले एब्स्ट्र्याक्ट अफ कस्ट भनेर त्यसलाई एउटा प्रेजेन्ट गर्छौं। हामी त्यसलाई प्रेजेन्ट गर्ने फर्मेट यही नै हो। सिमिलरली अन्तिममा कस्ट समरी हैन, विभिन्न एबीसी कुनै एउटा प्रोजेक्टमा एबीसी विभिन्न स्ट्रक्चर्सहरु होला, विभिन्न फेजेसहरु होला हैन, त्यसलाई हामीले अन्तिममा लास्टमा प्रेजेन्ट गर्ने बेलामा जस्तै कि ए मा सिभिल वर्क, बी मा स्यानिटरी, सी मा इलेक्ट्रिकल वर्क भनेर यसरी छ भने यसको टोटल गरेर प्रेजेन्ट गर्छौं। सरी, सँगसँगै हाम्रो अब कुनै पनि एस्टिमेटमा हाम्रो कन्टिन्जेन्सीजहरु राख्नुपर्ने हुन्छ हैन, 5% कन्टिन्जेन्सीज अर 4% कन्टिन्जेन्सीज हैन। कुनै पनि स्ट्रक्चर कन्स्ट्रक्सन गर्ने बेलामा त्यसमा भ्याटहरु लागेको हुन्छ। यो सबै कुराहरु हामीले यसमा क्याल्कुलेट गर्छौं। यो सबै क्याल्कुलेसन्स चाहिँ हामी कुन नर्म्सको आधारमा बसेर गर्ने के हो भनेर हामी डिटेलमा पछि हामी सेसनहरुमा पनि डिस्कस गरौँला है। सिमिलरली अघि तपाईहरुले एब्स्ट्र्याक्ट अफ कस्टमा रेट भनेर देख्नुभयो हैन, हामीले अब्जेक्टिभमा पनि थोरै कुरा गर्यौं। रेट त्यो एब्स्ट्र्याक्ट अफ कस्टमा राख्ने रेट चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि यहाँ रेट एनालाइसिसबाट आउँछ है। हाम्रो ट्रेनिङमा हामीले रेट एनालाइसिसको बारेमा पनि थोरै डिस्कस गर्छौं। त्यसमा हामीले मटेरियल रेट है, त्यसमा लाग्ने कुनै पनि काम गर्दाखेरि लाग्ने मटेरियल जस्तै कि ढलान गर्नु पर्यो, सिमेन्ट, गिटी, बालुवा, यो भनेको मटेरियल रेट भयो। त्यसपछि इक्विपमेन्ट हैन, मिक्सरहरु लाग्ला, भाइब्रेटरहरु लाग्ला, त्यसपछि म्यान पावर, लेबर रेट हैन, मान्छेहरु लाग्ला। अनि लीड एनालाइसिस भनेको चाहिँ कस्तो हुन्छ भने मटेरियललाई हाम्रो पार्टिकुलर साइटसम्म डेलिभर गर्दाखेरि ट्रान्सपोर्टेसन कति लाग्छ त भनेर निकाल्नु, त्यो चाहिँ लीड एनालाइसिस हो है। र त्यसमा हाम्रो एज पर नर्म्स ओभरहेड र प्रफिट राखेर हामी कसरी गर्छौं, हामी त्यसको इन्डिभिजुअल रेट एनालाइसिस निकाल्छौं है। अब यसमा इन्डिभिजुअल रेट एनालाइसिस निकाल्ने बेलामा पनि हाम्रो गभर्नमेन्ट नर्म्सहरु छ, त्यो नर्म्सको बेसिसमा बसेर गर्छौं है। नर्म्स भएन भने चाहिँ कस्तो हुन्छ भने एउटै काम गर्नको लागि कसैले छिटो गर्ला, कसैले ढिलो गर्ला, कसैले कम मटेरियल खपत गर्ला, कसैले बढी मटेरियल खपत गर्ला, त्यसको स्ट्यान्डर्डाइजेसन हुँदैन। त्यो नर्म्सले हामीलाई स्ट्यान्डर्डाइज गराइदिन्छ। हाम्रो विभिन्न नर्म्सहरु होला, जस्तै कि DDBC को नर्म्स होला, रोडको होला, हाइड्रोको छुट्टै होला हैन। त्यो नर्म्सहरुको बारेमा ब्रिफली डिस्कस गर्छौं है। त्यसको सोर्सहरु पनि हामी हेर्छौं। हाम्रो फर्स्ट पार्टमा चाहिँ एस्टिमेसन एन्ड कस्टिङ यही नै हुन्छ भने अर्को पार्ट भनेको हाम्रो भ्यालुएसन है। भ्यालुएसन पनि अब लगभग हामीले कुनै पनि स्ट्रक्चरको भ्यालु कति हो त हैन, कुनै प्रपर्टीको भ्यालु कति हो त भनेर निकाल्नु नै हो। तर फरक के हुन्छ भने एस्टिमेसन भर्सेस भ्यालुएसन गर्ने बेलामा एस्टिमेसन प्री, भ्यालुएसन पोस्ट भन्नु खोजेको एस्टिमेसन अगाडि, प्रोजेक्ट लन्च भन्दा अगाडि गर्छौं भने भ्यालुएसन चाहिँ बनिसकेको स्ट्रक्चरको, बनिसकेको प्रपर्टीको, अहिले एक्जिस्टिङ प्रपर्टीको चाहिँ भ्यालु कति छ त भनेर निकाल्ने हो है। सो पर्पज अफ भ्यालुएसन हामी किन गर्छौं त हैन, विभिन्न पर्पज हुन सक्छ। फर्स्ट एन्ड फरमोस्ट पर्पज भनेको ब्याङ्कमा लोनहरु झिक्नको लागि हैन, कुनै पनि प्रपर्टी सेल गर्नु पर्यो अथवा पर्चेज गर्नु पर्यो त्यसको लागि आदि विभिन्न पर्पजेस अफ भ्यालुएसन हुन सक्छ।
त्यो हामी हेर्छौँ है। भ्यालुएसनको लागि पनि गाइडलाइन्सहरू के छ हैन, त्यसको प्रिभेलिङ पोलिसिज, गभर्नमेन्ट पोलिसिजहरू के छ, के कस्तो छ, हामी के को बेसिसमा हामी चाहिँ भ्यालुएसन गर्छौँ र भ्यालुएसनको स्कोपहरू कहाँ छ, त्यो हामी सबै डिस्कस गर्छौँ है। र भ्यालुएसनमा पनि विभिन्न मेथड अफ भ्यालुएसन छ है। हामीले प्रपर्टी भ्यालुएसन मात्र भनेर भएन, भ्यालुएसन मात्र भनेर भएन, विभिन्न मेथड अफ भ्यालुएसन छ। एउटा भनेको त प्रपर्टी भ्यालुएसन। प्रपर्टी भ्यालुएसनमा पनि ल्यान्ड एन्ड बिल्डिङ, नेपालको कन्टेक्स्टमा प्रपर्टी भ्यालुएसन भनेपछि जेनरली युज हुने टर्म्स भनेको ल्यान्ड एन्ड बिल्डिङ है। अर्को भनेको रेन्टल भ्यालुएसन। रेन्टल भनेको कुनै प्रपर्टीले रेन्ट इन्कम गरिराखेको छ भने त्यस्तो प्रपर्टीहरूको रेन्टल भ्यालुएसन गर्दाखेरि एक्युरेट भ्यालुएसन आउँछ। अर्को भनेको डाइरेक्ट कम्पेरिजन मेथड। यो जेनरली ल्यान्डको रेटहरू निकाल्ने बेलामा युज हुन्छ। डाइरेक्ट कम्पेरिजन मेथड भनेको सँगैको छेउछाउको उस्तै प्यारामिटर भएको प्रपर्टीहरूको सँग कम्पेयर गरेर चाहिँ प्रपोज प्रपर्टीको पनि भ्यालुएसन गर्नु, त्यो भनेको डाइरेक्ट कम्पेरिजन भयो, कम्पेयरको बेसिसमा है। अर्को भनेको प्रफिट बेस्ड। यो भनेको पनि रेन्टल जस्तै हो। कुनै प्रपर्टीले इन्कम जेनेरेट गरिरहेछ, प्रफिट जेनेरेट गरिरहेछ भने त्यो प्रफिट जेनेरेसनको आधारमा गर्ने भ्यालुएसन। अर्को डेभलपमेन्ट मेथड भनेको चाहिँ धेरै जसो रियल इस्टेट कम्पनीहरूले युज गर्ने भ्यालुएसन भयो। फर इक्जाम्पल ल्यान्ड प्लटिङको कुरा गर्नु पर्दाखेरि कुनै एउटा ल्यान्ड सस्तोमा किन्यो, त्यसमा डेभलप गर्यो, त्यसमा विभिन्न फेसिलिटिजहरू अभाइलेबल गरिदियो, जस्तै कि रोड होला, ड्रेनेज होला हैन, ढल होला, सिवर होला, इलेक्ट्रिसिटी होला, टेलिफोन होला आदि इत्यादि हैन, पार्कहरू होला। त्यो भनेको डेभलपमेन्ट मेथड अफ भ्यालुएसन भयो है। हामीले यसमा फोकस गर्ने भनेको ल्यान्ड एन्ड बिल्डिङ भ्यालुएसन। हाम्रो नेपालमा प्रिभेलिङ भ्यालुएसन भनेको चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनमा एज अ सिभिल इन्जिनियर अर आर्किटेक्ट हामीलाई स्कोप भनेको चाहिँ ल्यान्ड एन्ड बिल्डिङ भ्यालुएसनको छ भने अहिले थोरै डेभलपमेन्ट भ्यालुएसनहरू रियल इस्टेट कम्पनीहरूबाट चाहिँ डेभलपमेन्ट भ्यालुएसनहरू पनि भइराखेको छ। तर बाँकी भ्यालुएसनहरू चाहिँ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनहरूले खासै धेरै इन्टरटेन गरेको पाइँदैन। सो हामीले फोकस चाहिँ हामी ल्यान्ड एन्ड बिल्डिङ भ्यालुएसनमा गर्छौँ। सो ल्यान्ड एन्ड बिल्डिङ भ्यालुएसन गर्ने बेलामा चाहिँ हाम्रो के कस्तो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरा हामी डिटेलमा हाम्रो यसको यसमा पनि हामी एउटा केस स्टडी गर्छौँ। सकेसम्म एउटा सिनारियोकै हामी एउटा केस स्टडी गर्छौँ। त्यसमा चाहिँ हामीले अब फिल्ड भिजिट गर्नुपर्ने हुन्छ हैन। फिल्ड भिजिट गर्दाखेरि के छ त हामी के प्यारामिटर्सहरूमा हामीले ध्यान दिनुपर्छ फिल्ड भिजिट गर्दाखेरि। फर इक्जाम्पल हाम्रो फिल्ड नक्सा अनुसारको छ छैन हैन, हाम्रो डकुमेन्ट्सहरूमा चाहिँ लेखेको एरिया फिल्डमा पुग्छ पुग्दैन हैन। बिल्डिङको केसमा हेर्ने हो भने बिल्डिङको एप्रुभ ड्रइङ अनुसार बिल्डिङ कन्स्ट्रक्सन भएको छ छैन आदि विभिन्न है। सँगसँगै डकुमेन्टबाट हामीले के कस्तो डकुमेन्ट स्टडी भनेको चाहिँ भ्यालुएसनमा हामीले एकदम इम्पोर्टेन्ट भनेको एउटा डकुमेन्ट स्टडी पनि हुन्छ है। डकुमेन्टबाट के इन्फर्मेसन दिएको छ त डकुमेन्टले हैन। डकुमेन्टले जस्तै कि कुनै बिल्डिङ छ, कुनै बिल्डिङको एप्रुभल हामीलाई 2 तल्लाको दिएको छ भने त्यो हामीले त्यसमा डकुमेन्टले चाहिँ प्रपोज प्रपर्टी 2 तल्लाको छ भन्ने कुराहरू आउँछ हैन। प्रपोज बिल्डिङ 2 तल्लाको छ भन्ने आउँछ। त्यसलाई हामीले फिल्ड इन्भेस्टिगेसनबाट र डकुमेन्टबाट आएको इन्फर्मेसनबाट कम्पेयर पनि गर्नुपर्ने हुन्छ। कसरी गर्छौँ र कुन प्यारामिटरलाई हामी एडप्ट गर्छौँ त्यो हामी हेर्छौँ है। र अर्को भनेको हामीले फिल्डमा इन्भेस्टिगेसन गरिसकेपछि हामीले चाहिँ अब हामी एज अ सिभिल इन्जिनियर हामीले त्यसलाई चाहिँ क्याडमा प्लट गरेर हेर्ने है। हामीले चाहिँ त्यो ल्यान्डलाई प्लट गरेर क्याडमा हेर्ने र हाम्रो डकुमेन्टबाट आएकोसँग कति डिफर गर्छ त्यो पनि हामी हेर्छौँ है। र यसमा भ्यालुएसन गर्नको लागि के कस्तो गभर्निङ पोलिसिजहरू छ हैन, कुनको बेसिसमा बसेर काम गर्छौँ त्यो अघि पनि भनिसकेको कुरा हो। सो त्यसको बेसिसमा बसेर हामीले अन्तिममा रिपोर्टिङ गर्छौँ, त्यसको भ्यालु कति छ त्यो निकाल्छौँ र रिपोर्टिङ गर्छौँ है। अब प्रपर्टी भ्यालुएसनमा पनि ल्यान्ड एन्ड बिल्डिङ भ्यालुएसन, यसमा पनि हामीले प्रपर्टी भ्यालुएसनमा ल्यान्ड भ्यालुएसन मात्र पनि हुनसक्छ अर ल्यान्ड एन्ड बिल्डिङ भ्यालुएसन पनि हुनसक्छ है। तर बिल्डिङ मात्र भ्यालुएसन भन्ने चाहिँ हुँदैन
ल्यान्डको मात्र प्रपर्टीमा ल्यान्ड मात्र खाली ल्यान्ड मात्रको भ्यालुएसन पनि हुन सक्छ। बिल्डिङ बनेको छ भने त्यो बिल्डिङ बनेको ल्यान्ड र बिल्डिङ इटसेल्फ त्यसको पनि भ्यालुएसन हुन सक्छ। तर बिल्डिङको मात्र भ्यालुएसन चाहिँ हुँदैन। किन हुँदैन भने बिल्डिङ बन्नको लागि कुनै न कुनै ल्यान्ड त डेफिनेटली चाहिन्छ। विदाउट ल्यान्ड बिल्डिङको भ्यालुएसन हुँदैन है त। यसमा हामीले के कस्तो डकुमेन्टहरू हामी स्टडी गर्नुपर्छ, के डकुमेन्टहरू हाम्रो म्यान्डेटरी छ, त्यो सबै इन्फर्मेसनहरू हामी हेर्छौँ र एउटा केस स्टडी गरेर हामीले एउटा भ्यालुएसन रिपोर्ट पनि जेनेरेट गर्छौँ है। सो यो ट्रेनिङ है हामीले पार्ट 1 इस्टिमेसन एन्ड कस्टिङ, पार्ट 2 प्रपर्टी भ्यालुएसनबाट चाहिँ हाम्रो के कस्तो स्कोपहरू छ, हाम्रो मार्केटहरू कस्तो छ त भन्ने कुराहरू चाहिँ ब्रिफली जानकारी। सो प्रपर्टी भ्यालुएसनकोबाट त हामीले फाइनेन्सियल इन्स्टिट्युसनहरूमा एज अथराइज प्रपर्टी भ्यालुएटरको रूपमा काम गर्नै सक्छौँ, विच इज गुड सोर्स अफ इन्कम है। प्रपर्टी भ्यालुएसन भनेको चाहिँ एउटा गुड सोर्स अफ इन्कम हुन्छ। रिस्क चाहिँ छ प्रपर्टी भ्यालुएसन गर्ने बेलामा, त्यसको पनि हामी त्यसको च्यालेन्जेसहरूमा पनि हुन्छ होइन। तर त्यसको प्रपर्टी भ्यालुएसन भनेको गुड सोर्स अफ इन्कम है, इजिली अलि इजी मनी नै हुन्छ है। त्यसै गरी अब हामीले एज अ इस्टिमेटर, एज अ प्रपर्टी भ्यालुएटर होइन, एज भ्यालुएटर यसको चाहिँ हाम्रो गभर्मेन्ट अर्गनाइजेसन्सहरूमा है, गभर्मेन्टले विशेष गरी विभिन्न प्रोजेक्ट्सहरू लन्च गरेको हुन्छ। धेरैवटा डेभलपमेन्ट प्रोजेक्टहरू लन्च गरिरहेको बेलामा हरेकको हामी इस्टिमेसन गर्नुपर्ने हुन्छ है। हरेकको इस्टिमेट गर्नुपर्ने हुन्छ। टेन्डरिङ प्रक्रियाहरू गर्ने बेलामा त्यसको हरेकको इस्टिमेट गरेको हुन्छ। त्यो इस्टिमेट तयार गर्नको लागि हामीलाई हाम्रो स्कोप अफ वर्क त्यहाँ हुन्छ है। सँगसँगै गभर्मेन्टले गरेको टेन्डरिङ प्रोसेसहरूमा एप्लाई गर्ने भनेको कन्स्ट्रक्सन कम्पनीजहरू हो। कन्स्ट्रक्सन कम्पनीजहरूले पनि त्यसमा एप्लाई गर्नको लागि चाहिँ आफ्नै छुट्टै इस्टिमेटहरू गर्नुपर्ने हुन्छ। सो त्यता पनि हाम्रो स्कोप अफ वर्क हुनसक्छ है। हामीलाई त्यहाँबाट पनि हाम्रो सोर्स अफ इन्कम हुनसक्छ भनेको एज अ इन्जिनियरिङ कन्सल्टेन्ट। अर्को भनेको विभिन्न इन्जिनियरिङ कन्सल्टेन्सिजहरू छ, त्यहाँ हामीलाई प्रपर्टी भ्यालुएसन अरू इस्टिमेसनहरू गर्नुपर्नेहरू एज अ स्टाफको रूपमा है गर्नुपर्ने हुनसक्छ। अरू तपाईँहरू आफै कोही फ्रिलान्सिङ इन्जिनियर हुनुहुन्छ र अथवा आफ्नै फर्महरू छ भने तपाईँहरूलाई पनि धेरै काम लाग्छ यो चाहिँ है। यो गभर्मेन्ट अर्गनाइजेसन्सहरूले सबै चिज आफैले गर्छ भन्ने छैन। गभर्मेन्ट अर्गनाइजेसन अरू कन्स्ट्रक्सन कम्पनीहरूले सबै आफैले गर्छ भन्ने छैन। हायर गर्ने भनेको इन्डिभिजुअल कन्सल्टेन्टहरूलाई नै हायर गरिरहेको हुन्छ है। कतिवटा चिजमा आफैले इस्टिमेट गरेर गर्छ भने कतिवटा ठाउँमा कन्सल्टेन्टहरू हायर गरेर गरिरहेको हुन्छ। त्यो बेलामा हामीलाई यो स्किल्सहरू चाहिँ एकदम काम लाग्छ। ठिक छ है। र हामीले भ्यालुएसन प्रोसिड्युर हामीले कसरी भ्यालुएसन गर्छौँ होइन, सँगसँगै च्यालेन्जेस इन भ्यालुएसन है। मैले अहिले पनि भने अगर स्कोप अफ वर्क भ्यालुएसनको राम्रो छ, तर भ्यालुएसनमा केही च्यालेन्जेसहरू चाहिँ डेफिनेटली छ। रिस्कहरूको एकुमुलेट भएको हुन्छ कि भ्यालुएसनमा चाहिँ त्यो के कस्तो रिस्कहरू छ त्यहाँ हामी ब्रिफली छलफल गर्छौँ। सो तपाईँहरूले पनि आफ्नो एक्सपिरियन्स सेयर गर्दा भयो होइन, म पनि आफ्नो एक्सपिरियन्स थोरै सेयर गरौँला। भ्यालुएसन नेपालको कन्टेक्समा भ्यालुएसनको ट्रेन्ड के कस्तो छ होइन, हामी यो चाहिँ डिस्कसन सेसन जस्तो पनि अर्गनाइज गर्छौँ आजतिर। सो हाम्रो ओभरअल ट्रेनिङ मेथोडोलोजी चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि अघि पनि भने हामी केस स्टडीको रूपमा गर्छौँ, किनभने लर्निङ बाई डुइङ हामी काम गर्दै गएपछि नै हामी सकिन्छौँ। सो हामीले यो ड्युरिङ द क्लास नै हामी एउटा केस स्टडी गर्छौँ। केस स्टडीमा हामीले एक्सेलमा धेरै वर्कआउट गर्छौँ। सो इस्टिमेसनकोमा पनि कुनै एउटा प्रोजेक्टलाई स्याम्पल प्रोजेक्ट लिन्छौँ, स्याम्पल प्रोजेक्टको हामी इस्टिमेट गर्छौँ र तपाईँहरूलाई थोरै असाइनमेन्ट्सहरू चाहिँ हुन्छ भने भ्यालुएसन प्रोजेक्टको पनि कुनै एउटा प्रोजेक्टलाई हामीले टार्गेट गरेर त्यसको भ्यालुएसनहरू गर्ने हुन्छ है। तपाईँहरूको जुन असाइनमेन्ट भने मैले त्यो असाइनमेन्ट्सको आधारमा चाहिँ तपाईँहरूको स्किल के कति भयो होइन, त्यसबाट चाहिँ हामी थोरै इभ्यालुएसन गर्छौँ। इभ्यालुएसन भन्दाखेरि तपाईँहरूको गुड ब्याड भनेर त्यस्तो गर्ने होइन कि तपाईँहरूको सर्टिफिकेटमा एफेक्ट गर्ने गरिकन इभ्यालुएसन्स होइन। इभ्यालुएसन्स चाहिँ तपाईँहरूको स्किल डेभलपमेन्ट कति भयो होइन। जस्तै कि तपाईँले कुनै असाइनमेन्ट बुझाउनु भयो, कतै मिस्टेक्सहरू गर्नुभएको छ भने त्यसलाई सच्याउने स्किल डेभलपमेन्टतिरै लाग्ने हो है। सर्टिफिकेटमा एफेक्ट गर्ने इभ्यालुएसन्स भन्दा पनि यो चाहिँ स्किल डेभलपमेन्ट कति भयो त्यसलाई नै हामीले भ्याल्यु गर्ने मात्रै हो। तपाईँहरूलाई हामीले
क्लासमा गरेको सँगसँगै विभिन्न प्रोजेक्टहरूको स्याम्पल एस्टिमेट र ड्रइङहरू पनि प्रोभाइड गर्छौँ र भ्यालुएसनको लागि पनि एउटा प्रोजेक्टको लागि चाहिने भ्यालुएसनको रिपोर्टको फर्मेट कस्तो हुन्छ त्यो पनि प्रोभाइड गर्छौँ। ठिक छ है। सो हाम्रो इन्ट्रोडक्सन क्लास चाहिँ यति नै हो। सो हामी अहिले 29 जना छौँ। अरू केही छ त तपाईहरुलाई यसमा यस्तो छ यस्तो चीज भइदिएको भए हुन्थ्यो अथवा यो एक्सपेक्ट गरेको थियो भन्ने कुरा? जस्तै डेभलपमेन्ट भ्यालुएसनको चाहिँ हाम्रो कतिको डिटेलमा हुन्छ यहाँ? डेभलपमेन्ट भ्यालुएसनको त खासै त्यति हुँदैन है। डेभलपमेन्ट भ्यालुएसनमा चाहिँ पछि डेभलप गरेर मास्टर प्लान गरेर गर्ने भन्ने कुरा हो। त्यसमा मास्टर प्लान गरिसकेपछि प्रपर्टीको यति भ्यालु जान्छ भन्ने छ, हामी त्यो चाहिँ गर्दैनौँ। इन्ट्रोडक्सन मात्रै हो, बेसिक कन्सेप्ट त हुन्छ। बेसिक कन्सेप्ट इन्ट्रोडक्सन मात्रै हो। ओके, यो भ्यालुएसनमा रिस्क चाहिँ के हुन्छ भन्नुभयो सर होइन? भ्यालुएसनको च्यालेन्जेसहरु रिस्कहरु चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि फाइनान्शियल इन्स्टिट्युसनले हामीलाई भ्यालुएटरको रूपमा हायर गरेको हुन्छ। हामीले एउटा सिम्पली एउटा साइट भिजिट गरेर रिपोर्ट पठाउँछौँ हैन, साइट भिजिट गरेर एउटा रिपोर्ट पठाउँछौँ, त्यसको आधारमा सर्भिस चार्ज गरेर लिन्छौँ है। र इजी मनी हो, तर इजी मनी आउनुको कारण चाहिँ त्यसमा रिस्क हाई हुनु हो। अब रिस्कको कुरा गर्नु पर्दाखेरि चाहिँ फर इक्जाम्पल कुनै पनि प्रपर्टीको लागि हामीले प्रपर्टी भ्यालुएसन राखेर गरिसकेपछि हामी त्यो प्रपर्टीको लागि लायबल हुन्छौँ। हामीले जति भ्याल्यु त्यो प्रपर्टीको छ भने आउँछौँ, त्यो प्रपर्टीको त्यति भ्याल्युको लागि हामी लायबल हुन्छौँ। कुन केसमा हुन्छौँ भन्दाखेरि फर इक्जाम्पल कसैले लोन लिन खोज्यो, प्रपर्टी राखेर प्रपर्टीको भ्यालुएसन गर्यौँ, हामीले मानौँ 1 करोड छ भन्यौँ, तर पछि त्यो बाइ चान्स त्यो लोन डिफल्ट भयो भनेको त्यो लोन लिने व्यक्तिले तिर्न सकेन भने त्यो प्रपर्टीबाट असुल उपर गर्छ ब्याङ्कले। त्यो प्रपर्टीबाट असुल उपर गर्दाखेरि हामीले भनेको चार्ज फर इक्जाम्पल अघि भने जस्तै 1 करोड छ भने 1 करोड असुल भएन भने त्यो बेलामा चाहिँ भ्यालुएटर लायबल भयो है। यो भनेको त्यो प्रपर्टीको लागि लिने रिस्क भयो भ्यालुएटरले है। भ्यालुएटरले त्यही भएर सर्भिस चार्जको लागि मात्र पैसा लिने हुँदैन, त्यो रिस्क बियरिङको लागि पैसा लिने हुन्छ। सँगसँगै अरू विभिन्न च्यालेन्जेसहरु छ, हाम्रो त्यो एउटा त्यसको लागि डिस्कसन सेसन पनि अगाडि बढाउँछौँ। भोलि क्लास 6:30 बजे हो कि 7 बजेदेखि अब? मोस्ट प्रोबेबली 6 हो भने इन्टरनेसनल मार्केटमा हेर्ने बेलामा चाहिँ त्यो यो प्रोभिजनहरु अलिक छुट्टै हुन सक्छ, तर माथि गर्ने यो एस्टिमेसनको तरिकाहरु, कस्टिङको प्रोभिजन्सहरु यो सबै एउटै नै हुन्छ है। रेट एनालाइसिसमा पनि नर्म्सले हामीलाई गभर्न गर्दाखेरि नर्म्स फरक हुन सक्छ, तर तरिका एउटै नै हुन्छ। त्यसमा हामी डिस्कस गरौँला। यहाँ तपाईको च्याटमा उल्लेखेको रहेछ, हामीले यहाँ बिल्डिङको नर्म्स बुझाउँछौँ कि बिल्डिङको हाम्रो नर्म्समा चाहिँ एउटा बिल्डिङको र रोडको नर्म्स हामीसँग इजिली अभाइलेबल छ, हाइड्रोको नर्म्सहरु धेरै अभाइलेबल छैन है। सो हामीले चाहिँ यसमा बिल्डिङ र रोडको नर्म्सहरु चाहिँ हामीसँग इजिली अभाइलेबल छ, हामी त्यो चाहिँ गर्छौँ, पठाइदिन्छौँ। रिस्कको कुरा सुरजले भन्नुभएको त्यो भइ नै हाल्यो। हाइवेको पनि एस्टिमेसन गर्छौँ कि कस्तो छ है। हाम्रो जेनरल हुने कामहरु भनेको हाइवेको कुरा गर्नु पर्दाखेरि हाइवेमा जेनरल हुने कामहरु के हो त भन्दाखेरि रोड पेभमेन्ट सँगसँगै हाम्रो त्यहाँ अर्थवर्क एक्सकाभेसन हुन्छ, कङ्क्रिटिङ हुन्छ, फर्मवर्क हैन, बार बेन्डिङहरु हुन्छ, ड्रेनेज कन्स्ट्रक्सन भनेको मेसनरी कन्स्ट्रक्सन्सहरु हुन्छ हैन। भनेको यो धेरैवटा कुराहरु बिल्डिङ र रोडको सँगसँगै नै जान्छ
है, पेभमेन्ट बाहेक, रोडको पेभमेन्ट बाहेक बाँकी लगभग सबै कुराहरू एउटै नै हुन्छ। सो हामी एउटा कुनै एउटा बिल्डिङ स्ट्रक्चर्सको लाई रिफरेन्स मानेर गर्छौँ र त्यसमा एक्सकाभेसनको तरिका चाहिँ अलिकति फरक हुन्छ हाइवेमा, त्यो पनि हामी ब्रिफली डिस्कस गर्छौँ तपाईँहरूलाई स्याम्पलको रूपमा चाहिँ हाइवेको बिल्डिङको स्याम्पलहरू चाहिँ आउँछ। प्रशान्त ढकालजी, रनिङ बिल पनि एड गर्नु पर्यो सर टपिक। हाम्रो यो मेन स्कोप चाहिँ एस्टिमेसन कस्टिङ एन्ड भ्यालुएसन भएकोले रनिङ बिल चाहिँ एड गरेको छैन होइन। अघि पनि भने मेजरमेन्ट सिट उस्तै नै हुन्छ, त्यसलाई अल्टिमेटमा प्रेजेन्टेसन फरक हुन्छ। यो रनिङ बिलको लागि चाहिँ हामीले एड गरेको छैनौँ, तैपनि हामी तपाईँलाई स्याम्पलको रूपमा चाहिँ एउटा प्रोभाइड गर्नु चाहिँ त्यति चाहिँ गरिदियो होला है। फेरि हाम्रो 2 विक्सको कोर्स हो, 2 विक्स अब प्लस माइनस अ फ्यु डेज होइन, जेनरली प्लसै हुन्छ होला, तर सबै एड गर्दाखेरि फेरि यसमा नभ्याउने पनि हुन्छ, हाम्रो स्कोप अफ वर्कभन्दा बाहिर पनि हुन्छ। ओके, अरू केही छ त?